स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 2 मा छौं र हामीले आज पढ्ने टपिक के रहेको छ त स्कार्सिटी, चोइस, अपर्च्युनिटी कस्ट एन्ड एलोकेसन अफ रिसोर्सेस है त। ल अब स्कार्सिटी चोइस भनेको के हो हैन, अपर्च्युनिटी कस्ट भनेको के हो, यो कुराहरुलाई चाहिँ आज हामी डिफाइन गर्छौं। सुरुमा हामी अब केबाट जाउँ त भन्दा स्कार्सिटीबाट जाउँ। अब स्कार्सिटी चोइस भनेको चाहिँ यो टर्महरुलाई चाहिँ हामीले पहिला पनि सुन्दै आएको छौं हैन। हामीले क्लास 11 को यो इकोनोमिक्स को फर्स्ट च्याप्टरमा हामीले स्कार्सिटी र चोइस को चाहिँ एउटा बेसिक टर्म चाहिँ हामीले एक्सप्लेन गरिसकेका छौं। र अब स्कार्सिटी भन्ने बित्तिकै कसको नाम याद आउँछ त हामीलाई? अर्थशास्त्रमा को हो त हाम्रो प्रोफेसर को हुनुहुन्छ त उहाँ? लियोनेल रबिन्स हैन। प्रोफेसर लियोनेल रबिन्सले चाहिँ स्कार्सिटी एन्ड चोइस को डेफिनेसन चाहिँ दिनु भएको थियो हैन। उहाँले के भन्नु भएको थियो त स्कार्सिटी भनेको चाहिँ इन इकोनोमिक्स इट इज अ साइन्स अफ स्कार्सिटी एन्ड चोइस हैन। अब हामीले बेसिक हाम्रो स्कार्सिटी टर्म भनेको चाहिँ के हो त? एउटा सिम्पल भाषामा हामीले बुझ्दाखेरि यो भनेको एउटा अनअभाइलेबिलिटी हैन, एकदमै थोरै अमाउन्टमा भएको रिसोर्सेस। स्कार्सिटी भनेको थोरै अमाउन्टमा भएको रिसोर्सेसलाई हामीले स्कार्सिटी भनेर भन्छौं हैन। जस्तै हामीले कुनै काम गर्नु पर्यो भने त्यो रिसोर्सहरु हामीलाई अभाइलेबल छैन हैन, थोरै अमाउन्टमा छ। जस्तै अब यसलाई एक्जाम्पलमा एउटा बेसिक कुराहरु हाम्रो घरको एक्जाम्पल के लिन सकिन्छ भन्दा जस्तै हाम्रो घरमा चाहिँ साथीभाइहरु आउनु भयो हैन। साथीभाइहरु आउनु भएपछि जस्तै 5 जना साथीभाइहरु आउनु भयो भने अब हामीसँग दुध भनेको जम्मा आधी लिटर दुध बाँकी छ हैन। अब आधी लिटर दुधले त 5 जनालाई चिया पकाउँदाखेरि के हुन्छ त? त्यहाँ सबैलाई मिलाएर चिया पकाउँदाखेरि त हाम्रो दुध त एकदम पातलो हुन्छ हैन। अब त्यो आधी लिटर दुधलाई नै त्यहाँ कन्सिडर गरेर चिया पकाउन थालियो भने हाम्रो त्यहाँ स्कार्सिटीको कुराहरु आउँछ हैन। दुधको त हामीलाई स्कार्सिटी भयो नि त। हो, त्यसरी चाहिँ हामीले बुझ्न सक्छौं। रिसोर्सेस त छ तर धेरै अमाउन्टमा छैन हैन, धेरै अभाइलेबल छैन, थोरै रिसोर्स छ, त्यसैलाई नै हामीले युटिलाइज गरेर चाहिँ आफ्नो एक्टिभिटिजहरुलाई चाहिँ परफर्म गर्नुपर्छ। त्यो भनेको चाहिँ एउटा स्कार्सिटीको एउटा एक्जाम्पल भयो। अब प्रोफेसर लियोनेल रबिन्सको कुराहरु आउँछ। उहाँले चाहिँ के भन्नु भएको छ त भन्दा इकोनोमिक्स शुड नट बी स्टडीड एन्ड इकोनोमिक प्रब्लम्स वुड नट बी क्रिएटेड हैन। हाम्रो इकोनोमी चाहिँ स्टडी गर्न मिल्दैन हैन। जस्तै अब रिसोर्सहरु लिमिटेड छ भने इकोनोमिक प्रब्लम पनि क्रिएट गर्न मिल्दैन, त्यो भनेर चाहिँ उहाँले भन्नु भएको छ। अब स्कार्सिटीलाई एउटा कमन जस्तै हामीले इन कमन सेन्स स्कार्सिटीलाई के भन्न मिल्छ त? इट मिन्स अनअभाइलेबिलिटी of goods and services and resources in a market। के भनेको छ त? अनअभाइलेबिलिटी अफ गुड्स एन्ड सर्भिसेस एन्ड रिसोर्सेस इन मार्केट। यहाँ चाहिँ अनअभाइलेबिलिटी भन्ने कुराहरु आयो हैन, तर हामीले अघि के भनेका थियौं त? थोरै मात्रामा भएको सामानहरु हैन, जसलाई चाहिँ लिमिटेड सप्लाई गर्न सकिन्छ धेरै अमाउन्टमा। जस्तै एउटा कस्टमरलाई चाहिँ धेरै सामानहरु पठाउन सकिदैन, त्यसलाई चाहिँ सबैमा बाँडफाँड गर्नुपर्छ, त्यो भनियो भने चाहिँ स्कार्सिटीको मिनिङहरु चाहिँ आउँछ। ल अब प्रोफेसर लियोनेल रबिन्सले चाहिँ हाम्रो स्कार्सिटीको डेफिनेसन दिनु भएको थियो हैन। हाम्रो स्कार्सिटीको कुराहरु पनि यही नै छ। ल अब चोइसको कुराहरु गरौँ हैन। स्कार्सिटीको त हामीले कन्सेप्ट बुझ्यौं हैन। अब चोइसको कुराहरु गर्यौं। सेकेन्डमा छ हाम्रो चोइस। अब चोइस भनेको के हो त हैन? छान्ने। चोइस भन्ने बित्तिकै हामीले सेलेक्सनको कुराहरु आउँछ। जस्तै चोइसलाई के भन्न सकिन्छ त भन्दा एन इफोर्ट अफ सेलेक्सन प्रोड्युसिङ द बेस्ट रिजल्ट। के भनिएको छ त यहाँ? एन इफोर्ट अफ सेलेक्सन प्रोड्युसिङ द बेस्ट रिजल्ट हैन। बेस्ट रिजल्ट पाउनको लागि चाहिँ के कुराहरु चाहिँ सेलेक्ट गर्नुपर्छ त? त्यो इफोर्ट लगाउने हैन, त्यो प्रोसेसलाई चाहिँ हामीले चोइस भनेर भन्दा रहेछौं। जस्तै अब हाम्रो
वर्ल्डमा हैन अथवा हाम्रो देशमा पनि रिसोर्सेसहरु चाहिँ लिमिटेड छ भनेर भनिएको छ हैन। अब रिसोर्सेसहरु लिमिटेड भयो भन्दैमा हामीले गुड्सहरु त प्रोड्युस गर्न त रोक्दैनौं हैन। गुड्सहरु त हाम्रो प्रोड्युस भइरहेको हुन्छ, उत्पादन भइरहेको हुन्छ। अब ह्युमन बिङ्सको पनि के हुन्छ त वान्ट चाहिँ अनलिमिटेड हुन्छ हैन। उनीहरुको वान्ट चाहिँ थोरै हुँदैन। त्यो कुराहरुलाई त सबैलाई हामीले म्यानेज गर्नु पर्यो हैन। रिसोर्सहरुलाई चाहिँ हामीले राम्रोसँग युटिलाइज गर्नु पर्यो। जस्तै अब के कुराहरु चाहिँ गर्न सकिन्छ भन्दा जस्तै while producing goods a firm should select among goods हैन। अब के भयो त यहाँ as what to produce, के चाहिँ प्रोड्युस गर्ने हो। त्यसपछि के छ त and also among resources how to produce, के कुरा छ त यहाँ के भनिएको छ त भन्दा कुनै पनि सामानहरु उत्पादन गर्दा एउटा संस्थाले के कुराहरुमा ध्यान दिनुपर्छ त भन्दा should select among goods हैन। अब प्रोड्युस व्हाट टु प्रोड्युस भनेको छ के प्रोड्युस गर्नुपर्छ, के सामान प्रोड्युस गर्ने हो भन्ने कुराहरुलाई चाहिँ सेलेक्ट गर्नु पर्यो हैन। त्यसपछि एन्ड अल्सो अमङ रिसोर्सेस हैन। अब रिसोर्सहरु के अवेलेबल छ, त्यो रिसोर्सले चाहिँ हाम्रो त्यो सामान उत्पादन हुन्छ कि हुँदैन, हाउ टु प्रोड्युस, उत्पादन कसरी गर्ने, त्यो रिसोर्सलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ केमा आउँछ त चोइसमा आउँछ। जस्तै अब के हुन्छ त भन्दा एउटा कस्टमरले चाहिँ एउटा कन्ज्युमरले चाहिँ के गर्छ भन्दा उसको चोइस हुन्छ हैन। जस्तै बनाना र एप्पल बीचमा चाहिँ उसको अब के किन्ने भन्ने उसको चोइस हुन सक्छ हैन। त्यसपछि भेजिटेबल र मिटमा के किन्ने भन्ने चोइसहरु हुन सक्छ हैन। त्यो कुराहरुलाई चाहिँ हामीले आफ्नो डे टु डे लाइफ एक्टिभिटिजहरुमा पनि हामीले युज गरिरहेको हुन्छौं, हामीले फिल गरिरहेको हुन्छौं है। जस्तै अब हामी कलेजमा पढ्छौं हैन, हामी स्कुलमा पढ्छौं। अब क्यान्टिनमा जाँदाखेरि त्यहाँ धेरै भेराइटीको खाजाहरु हुन्छ नि त हैन। जस्तै अब हामीलाई त्यो देख्दाखेरि त सबै खाउँ जस्तो हुन्छ, तर हामीले एउटा सिलेक्सन गर्नुपर्छ नि त, किनभने हामीसँग खल्तीमा त पैसा धेरै हुँदैन हो। त्यो बेलामा के भयो त पैसाको स्क्यार्सिटी भयो, पैसा कम भयो हामीसँग। त्यो पैसा अनुसार म्याच गरेर चाहिँ हामीले खाजा खानु पर्यो हैन। अब त्यसको लागि चाहिँ के भयो त त्यो चोइस भयो हैन। एउटा खाजा चुज गर्छौं हामीले, त्यो खाजा चुज गरेर त्यही खान्छौं हामी हैन हो। यस्तो खालको एक्जाम्पल पनि हाम्रो चोइसमा आउँछ। र स्क्यार्सिटी एन्ड चोइस चाहिँ कसले भनिएको हो त, कसले भन्नुभएको हो त, हाम्रो मोडर्न इकोनोमिक्स अन्तर्गत प्रोफेसर लियोनेल रबिन्स। ल यसरी चाहिँ हामीले स्क्यार्सिटी र चोइसको चाहिँ कुराहरु गर्छौं। ल त्यसपछि अर्को के छ त हाम्रो अपर्च्युनिटी कस्ट। अब अपर्च्युनिटी कस्ट भनेको चाहिँ एउटा सर हामीले जनरल भाषामा के बुझ्छौं भन्दा अपर्च्युनिटी कस्ट हैन। जस्तै अब जनरलमा चाहिँ के भन्न सकिन्छ भने इट इज द कस्ट अफ नेक्स्ट बेस्ट अल्टरनेटिभ यूज हैन। इट इज अ sacrificed or foregone cost। यो के भनेको हो भनेर हामी बुझ्छौं है। इट इज also known as alternative cost or transfer earning। जस्तै अपर्च्युनिटी कस्टलाई चाहिँ हामीले के भन्न सक्छौं भन्दा जब हामीलाई दुईटा अपर्च्युनिटी हुन्छ, हामीले एउटा सिलेक्सन गर्नुपर्ने हुन्छ, त्यो एउटा सिलेक्सन गरिसकेपछि अर्कोलाई त हामीले छोड्दिन्छौं नि त हैन। त्यस्तो सिचुएसनलाई चाहिँ हामीले अपर्च्युनिटी कस्ट भन्छौं। जस्तै यो डेफिनेसनले के भनेको छ त हामीलाई इट इज द कस्ट अफ नेक्स्ट बेस्ट अल्टरनेटिभ युज हैन। सुरुको हाम्रो दुईटा तरिकाहरु हुन्छ, एउटा तरिका युज गर्यौं भने अर्को तरिकालाई चाहिँ हामीले नकार्नु पर्ने हुन्छ, त्यो युज गर्न मिल्दैन हैन। It is a sacrificed or foregone cost. It is also known as alternative cost or transfer earning हैन। अल्टरनेटिभ कस्ट पनि भन्न सकियो र ट्रान्सफर अर्निङ पनि भन्न सकियो। अब हामीले यहाँ एउटा एक्जाम्पल लिन्छौं, त्यो एक्जाम्पल लिएपछि चाहिँ हामीलाई क्लियरली हामीले के कुराहरु गरेका थियौं भनेर थाहा हुन्छ है त। ल लेट्स सपोज के भनिएको छ त भन्दा जस्तै एउटा प्रोड्युसर छ
अ प्रोड्युसर एउटा प्रोड्युसरको चाहिँ जस्तै रुपिस 10 लाख चाहिँ उसको लगानी छ, क्यापिटल चाहिँ उसको कति छ त 10 लाख छ। अब त्यो 10 लाखलाई उसले केमा इन्भेस्ट गर्ने त हैन, जस्तै उसको अप्सनमा चाहिँ बिस्किट्स र नुडल्स छ, बिस्किट्स र के छ त अर्को नुडल्स। अब उसले यो 10 लाखलाई बिस्किट्स र नुडल्समा इन्भेस्ट गर्दाखेरि उसको के हुन्छ भने 1500 केजी चाहिँ उसको मन्थली 1500 केजी बिस्किट्स उत्पादन हुन्छ र त्यही 10 लाखले चाहिँ नुडल्स कति उत्पादन हुन्छ त 2000 केजी नुडल्स चाहिँ उत्पादन हुन्छ है। के भनिएको छ त एउटा प्रोड्युसर छ, एउटा उत्पादक छ, त्यो उत्पादकसँग चाहिँ 10 लाख रुपैयाँ चाहिँ क्याश छ, पैसा छ, त्यो 10 लाख रुपैयाँ चाहिँ उसले बिस्किट्स उत्पादन र नुडल्स उत्पादनमा लाउँदाखेरि बिस्किट्स उत्पादन चाहिँ 1500 केजी हुँदो रहेछ, नुडल्स उत्पादन चाहिँ 2000 केजी हुँदो रहेछ। भनेपछि अब 10 लाखलाई उसले बिस्किट्समा उत्पादन गर्नलाई लगायो भने त उसले नुडल्सलाई मिस गर्यो नि त हैन। जस्तै अब प्रोड्युसरले बिस्किट्समा लगानी गरेर 1500 केजी बिस्किट्स चाहिँ उत्पादन गर्यो भनेपछि उसको लागि नुडल्स के भयो त यहाँ अपर्च्युनिटी कस्ट भयो, अपर्च्युनिटी कस्ट। किनभने उसले यो त मिस गर्यो नि त हैन, यो कुराहरुलाई त उसले मिस गर्यो हो। यस्तै सिचुएसनमा आएको हाम्रो टर्मलाई चाहिँ के भन्छौं त हामीले अपर्च्युनिटी कस्ट भनेर भन्छौं। ल यसरी चाहिँ हामीले अपर्च्युनिटी कस्टको कुराहरुलाई पनि बुझ्न सक्छौं। ल अपर्च्युनिटी कस्टको कुराहरु पनि भयो। अब हामी जान्छौं एलोकेसन अफ रिसोर्सेस हैन, रिसोर्सहरुलाई कसरी एलोकेट गर्ने, कसरी युटिलाइज गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरु हामी अब पढ्छौं। के छ त हाम्रो टपिकमा एलोकेसन अफ रिसोर्सेस। एलोकेसन अफ रिसोर्सेसमा के हुन्छ भन्दा यसलाई डेफिनेसनबाट हेर्ने हो भने चाहिँ यसलाई के भन्न सकिन्छ त इट इज द allotment or distribution of resources। के भनिएको छ त अलटमेन्ट अर डिस्ट्रिब्युसन अफ रिसोर्सेस, रिसोर्सहरुलाई चाहिँ डिस्ट्रिब्युट गर्ने। जस्तै अब रिसोर्स त हामीले के हुन्छ भनेका थियौं सुरुमा स्कार्सिटीको कुरामा, रिसोर्सहरु चाहिँ थोरै हुन्छ हैन, त्यसको अल्टरनेटिभ युजहरु चाहिँ गर्नुपर्छ। जस्तै कुनै सामान प्रोड्युस गर्दाखेरि हैन, कुनै सामानहरु हामीले प्रोड्युस गर्दाखेरि हामीलाई के डिसाइड गर्नुपर्छ त के प्रोड्युस गर्ने हो, कति रिसोर्सहरु हामीले त्यसमा इन्भेस्ट गर्ने हो हैन, त्यसपछि कसरी त्यसलाई प्रोड्युस गर्नुपर्छ भन्ने कुराहरु त हामीले अगाडि हेरिसकेका छौं हैन। अब त्यो रिसोर्सहरुलाई चाहिँ कसरी युटिलाइज गर्ने त, रिसोर्सहरु त हामीसँग थोरै छ, लिमिटेड छ। फेरि ह्युमन बीइंग्सको चाहिँ के हुन्छ त वान्ट्सहरु धेरै हुन्छ, अनलिमिटेड हुन्छ। त्यो रिसोर्सहरुलाई चाहिँ कसरी युटिलाइज गरिन्छ भन्ने कुराहरु चाहिँ, कसरी डिस्ट्रिब्युट गरिन्छ भन्ने कुराहरु चाहिँ हामीलाई अलटमेन्ट एलोकेसन अफ रिसोर्सेसले भन्छ है त। ल अब एलोकेसन अफ रिसोर्सेसमा चाहिँ बेसिक प्रब्लमहरु पनि छ, त्यो पनि हामी डिस्कस गरौँ। बेसिक प्रब्लम्स अफ एलोकेसन अफ रिसोर्सेस। एलोकेसन अफ रिसोर्सेस को बेसिक प्रब्लमहरु चाहिँ के हो त, फर्स्टमा छ व्हाट गुड्स एन्ड सर्भिसेस एन्ड हाउ मच टु बी प्रोड्युस्ड। अब एउटा प्रोड्युसरको लागि मेजर च्यालेन्ज भनेको के हो त, के सामानहरु चाहिँ उत्पादन गर्ने हो र कति हैन, हाउ मच भनेको कति चाहिँ उत्पादन गर्ने हो भन्ने कुराहरुको च्यालेन्जेसहरु चाहिँ आउँछ हैन। त्यो कुराहरु त हामीले माथि डेफिनेसनमा पनि हेरेको हो। यो चाहिँ एउटा बेसिक प्रब्लम भयो। जस्तै बी नम्बरमा अब के छ त हाउ टु प्रोड्युस, कस्तो तरिकाले चाहिँ त्यसलाई प्रोड्युस गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्ने कुराहरु छ है। कसरी चाहिँ हामीले उत्पादन गर्ने, कसरी रिसोर्सेसहरुलाई युटिलाइज गर्ने भन्ने कुराहरु चाहिँ छ। त्यसैगरी सी नम्बरमा के छ त फर हुम टु प्रोड्युस। अब गुड्सहरु त उत्पादन गर्ने, कसरी गर्ने भन्ने कुराहरु पनि सिकियो हैन। कसको लागि गर्ने त अब हैन, सामानहरु उत्पादन गरिसकेपछि हामीले कन्ज्युमरको लागि गर्ने हो हैन। फर हुम टु प्रोड्युस भन्ने कुराहरु पनि एउटा मेजर च्यालेन्जेसको रूपमा चाहिँ छ। त्यसैगरी डी नम्बरमा के छ त प्रब्लम अफ इकोनोमिक
इफिसियन्सी। इकोनोमिक इफिसियन्सी भनेको के हो त? छिटो छरितो वेमा चाहिँ कसरी कामहरू गर्न सकिन्छ हैन। इफिसियन्ट भनेको इजिली हैन, फास्ट, कसरी कामहरू छिटो र छरितो माध्यमबाट गर्न सकिन्छ, त्यस्तो प्रब्लमहरू पनि एलोकेसन अफ रिसोर्सेस भित्र चाहिँ आउँछ। त्यसपछि ई नम्बरमा के छ त अर्को? प्रब्लम अफ अप्टिमम युज अफ रिसोर्सेस। जस्तो अब रिसोर्सेसहरुको त हामीसँग लिमिटेड छ रिसोर्सेसहरु हैन। अब रिसोर्सहरु लिमिटेड भइसकेपछि अप्टिमम युज, त्यो रिसोर्सहरुलाई त हामीले खर्च गर्न सक्दैनौं हैन। खर्च भनेको जस्तै हामीले अलिकति रिसोर्स युज गरेर हाफ युज गर्ने, हाफ चाहिँ छोड्दिने हैन, त्यस्तो खालको कामहरु त हामीले गर्न सक्दैनौं किनभने हामीसँग रिसोर्सेस धेरै कम छ। त्यसलाई चाहिँ हामीले अप्टिमम युज गर्नुपर्छ, सबै रिसोर्सहरु चाहिँ युज गर्नुपर्छ, फुल युज गर्नुपर्छ हैन। आधी युज गरेर आधी फाल्दिने त्यस्तो खालको एक्टिभिटिजहरु चाहिँ गर्न हुँदैन। त्यो एउटा पनि मेजर प्रब्लम चाहिँ हाम्रो एलोकेसन अफ रिसोर्सेस भित्र चाहिँ आउँछ। ल, यो भयो बेसिक प्रब्लम्स अफ एलोकेसन अफ रिसोर्सेस हैन। हामीले आजको टपिकमा के हेरेका छौं त? स्कार्सिटी, चोइस, अपर्चुनिटी कस्ट र एलोकेसन अफ रिसोर्सेस हैन। यो कुराहरु चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, हामीलाई एक्जाममा पनि सोधिरहेको हुन्छ। राम्रोसँग पढ्नु होला हैन। पोइन्ट वाइज आफूले सकेसम्म पोइन्ट वाइज आफूले लेखेर चाहिँ हेर्दाखेरि चाहिँ सजिलो हुने गर्छ हैन। मैले पनि त्यसरी नै पढ्छु, सजिलो नै हुन्छ हामीलाई पनि। ल, यसरी नै पढ्नु होला। अर्को च्याप्टरमा अथवा अर्को क्लासमा चाहिँ हामी नेक्स्ट टपिक लिएर आउने छौं। आजको लागि यति भन्दै यो क्लास यही इन हुन्छ। थ्यांक यू।